मिस्टेक हो सर। आंसर भन्नु त दसमी कति छ त्यसको? सैंपल्स यान इक्वल टू टेन दे सर। अरे मीन वैल्यू डिफरेंस ऑफ स्टेट। अच्छा difference of estimate difference ko mean that is d bar that equal to 0.6 and sum of the squares of difference sum of the squares of difference difference from their mean value sir that is summation d minus d bar square that equal to 20 given yadi diyo aba yes bata chai hamle ke nikalna sakchau s square equal to 1 upon n minus 1 summation d minus d bar square that is 1 upon 10 minus 1 into 20 that is 1 by 9 into 20 evara s square nikalna sakyo एस स्क्वायर निकालिसकेपछि त अरु त हिजो हामीले गरेको तरिकाले गर्नु होला यसमा त्यसपछि झुक्किने अरू केही छैन है यो यहाँले सक्नुहुन्छ अब अरू चाहिँ हिजो हामीले गरेको तरिकाले नै अब किन यहाँ क्वेसनले के भने इज देयर इज द डिफरेंस सिग्निफिकेन्ट भने छ डिफरेंस सिग्निफिकेन्ट छ कि छैन सोधे छ यो भनेको मतलब टू टेल टेस्ट भयो हैन अब टू टेल टेस्ट भने त्यही अनुसारको हामीले चाहिँ अरु हाइपोथेसिस लेखेर यसलाई चाहिँ कम्प्लिट गर्नु पर्छ बाकी चाहिँ यहाँहरुले सक्नुहुन्छ अब त्यसपछि छोडि दिए यहाँहरुले अब 36 मा पनि यस्तै नै देछ अ सर्टेन डाइट न्यू इन्ट्रोड्युस टु ईच अफ द 12 पिक्स रिजल्टेड इन द फलोइङ इन्क्रीज इन द बॉडी वेट भनेर दियो भनेपछि बॉडी वेट चाहिँ इन्क्रीज भएको भनेर दियो पहिलाको वेटबाट पछिल्लो वेटलाई घटाएर निकालेको भने कति इन्क्रीज भयो त 36 मा के दियो भन्दाखेरि डाइरेक्टली एनडीबी 6 3 8 minus 2 3 0 sorry d nahi likhna parcha x likhna hunna hajur yeslai ke d nahi ho yo x likhna paincha hunna d ko thau ma d nahi ho ni increase in the body weight bhanecha kare haina 12 peaks ma ho garyo टेस्ट गरेर 12 पिक्समा गरिसकेपछि त्यसको डिफरेन्स इन्क्रिज इन द बडी वेट भनेपछि पहिलाको वेटबाट दोस्रो वेट घटाउँदाखेरि आएको वेटलाई यहाँ लेखेको छ द्याट इज द डी भयो त्यही भएर हामीले एक्स एक्स स्क्वायर गर्थ्यौँ नि त्यस्तो गर्न पाइन्न भन्न खोजेको छ ए होइन नि यो पाइएन यसमा चाहिँ त यसरी लेख्नु होला अनि त्यसपछि 605 त्यसको यहाँ सबै अटाइम है अनि त्यस्तै गरेर डी स्क्वायर सबै अटेन है सर यसमा सिङ्गल स्याम्पल साइज भएर लेख्नु नमिल्ने त्यो एक्स स्क्वायर एक्स र एक्स स्क्वायर
12 बाट लिएको तर चाहिँ वेटमा इन्क्रिज भयो भने चाहिँ एउटा डाइट खुवायो डाइट खुवाखेरि पहिलाको भन्दा पछिल्लो अवस्थामा इन्क्रिज भएको अवस्था यस्तो छ भनेर देखेको भएर हामीले डी लेखेको है नत्र सामान्य अवस्थामा अरू केही नभनेको त हामीले यक्स लेख्थ्यौँ होला अलि झुक्किने टाइपको क्वेसन छ डी बाई डी स्क्वायर भयो त्यसपछि त एस स्क्वायर डी बार पनि यहाँ निकाल्न सकिन्छ समेसन डी डिवाइड बाई एम गरेर अनि एस स्क्वायर पनि यसरी सकिन्छ वान अपन एन माइनस वान समेसन डी स्क्वायर माइनस समेसन डी होल स्क्वायर डिवाइड बाई एम दुइटा आइसकेपछि त अरू माथिकै तरिकाबाट भयो अब चाहिँ लास्ट फर्मुला यो एक्सर्साइजको टी टेस्ट फर सिग्निफिकेन्स अफ एन अब्जर्ब sample correlation coefficient correlation coefficient यदि sample correlation coefficient दिएको छ भने त्यो अवस्थामा के गर्ने भन्ने जस्तै अब यसमा चाहिँ हामीले बुझ्नु पर्यो है जस्तै sample correlation र population correlation population correlation यसलाई हामीले कुन सिम्बोलले जनाउँछौँ यसलाई आरले जनाउँछौँ र population correlationलाई रोले जनाउँछौँ sample correlation हामीले सिम्बोलमा चाहिँ पढ्थ्यौँ होइन सैंपल कोरिलेशन आर ले डिनोट कर पपुलेशन कोरिलेशन रो ले डिनोट कर पढ़े थे अब यह रो को पालो यहाँ आउला जो सब टी इक्वल टू आर डिवाइड बाय वन माइनस आर स्क्वायर इंटू रूट ओवर एन माइनस टू आर सैंपल कोरिलेशन कोफिशिएंट हो त्यो फर्मुला चाहिँ लगाउँछौँ है अब आर क्यालकुलेसन गरेर निकाल्नु पर्ने भने चाहिँ यसमा क्वेसनमा दिएको छैन कि अब यो क्वेसन खासै एक्जाममा पनि आएको त छैन अहिलेसम्म र आर क्यालकुलेसन गरेर निकाल्नु पर्ने भन्ने अवस्था पनि छैन डाइरेक्ट आर दियो भने सैंपल कोरिलेशन कोफिशिएंट दियो भने त्यो अवस्थामा चाहिँ हामीले यो फर्मुला लगाएर जाने हो अब यसमा एड जीरो लाई एड जीरो भनेको जस्तै रो इक्वल टू जीरो भनेर लेख्छ हामीले अब इट इज नट कोरिलेटेड भन्ने पनि भयो अथवा चाहिँ द्याट इज द पपुलेसन कोरिलेसन इज जिरो भने भयो That is population correlation is zero.
जीरो भन्दाखेरि भइरहेको छ सरी तर एच वानमा मैले यसमा त तिनटै केस हुन्छ एउटा रो इज नट इक्वल टु जिरो भयो रो इज नट इक्वल टु जिरो भनेको टु टेल केसको लागि भयो That is the population correlation is not zero. That is population correlation is not zero. Not zero in that case where. अब अर्को राइट टेलको लागि इज ग्रेटर देन जिरो राइट टेल टेस्ट भयो देयर इज पोजिटिभ कोरिलेसन देयर इज positively correlated in population bhane arko h1 bhaneko chai left field test where rho is less than 0 यो भनेको लेफ्ट टेल टेस्ट देयर इज नेगेटिभली कोरिलेटेड देयर इज नेगेटिभली कोरिलेटेड कोरिलेटेड इन द पॉपुलेशन एच जिरोमा पनि हामीले एच जिरो भनेको पपुलेसन कोरिलेसन इज जिरो भनेर मान्यौँ अथवा त्यो भनेको नो कोरिलेसन भयो देयर इज नो कोरिलेसन भन्दा पनि हुन्छ होइन अर्को भाषा भन्दाखेरि कोरिलेसन इक्वल टु जिरो आउने भनेको नो कोरिलेसन पनि हो अब अर्को चाहिँ टुटेल टेस्टको लागि भन्दाखेरि टुटेल टेस्टको लागि पपुलेसन कोरिलेसन इज नट जिरो भन्दाखेरि देयर इज कोरिलेसन भन्दा पनि भयो होइन यहाँ दे पपुलेसन कोरिलेसन इज नट कोरिलेटेड भनेर यहाँ लेखियो भने पपुलेसन कोरिलेसन इज कोरिलेटेड भन्न पनि सकिन्छ यहाँ त्यस्तै गरेर राइट टेलको लागि अब इफ कोरिलेसन इज मोर देन जिरो द्याट इज पोजिटिभली कोरिलेटेड भन्ने बुझिन्छ त्यही भएर रोको भ्यालु जिरो भनेर धेरै आयो भने पोजिटिभली कोरिलेटेड इन पपुलेसन भयो अब रोको भ्यालु लेस देन जिरो आयो भने नेगेटिभली कोरिलेटेड भन्छौँ त्यही भएर नेगेटिभली कोरिलेटेड भन्छ अब त्यसपछि पाल आयो टेस्ट स्ट्याटिस्टिकको टेस्ट स्ट्याटिस्टिकमा हामीले युज गर्ने फर्मुलाहरू त यही नै भयो आर गिभनमै हुन्छ एन पनि गिभनमै हुन्छ त्यो अनुसार हामीले अरू चाहिँ राखेर क्यालकुलेट गरेर निकाल्छौँ स्टैटिस्टिक अंडर एच जीरो नहीं है अंडर एच जीरो द टेस्ट स्टैटिस्टिक इज टी इक्वल टू आर डिवाइड बाय रूट ओवर वन माइनस आर स्क्वायर इंटू रूट ओवर एन माइनस टू अब डिग्री अफ फ्रिडम डी अफ इक्वल टु एन माइनस टू हुन्छ अनि त्यसपछि अल्फा लेभल अफ सिग्निफिकेन्स भनेको आइदर गिभन अर 5% त्यही नै भयो
अब डिसिजन माथि हामीले जसरी गरेको थियो नै कुरा हुन्छ. डिसिजन इफ क्यालकुलेटेड भ्यालु इज लेस देन अर इक्वल टु टेबुलेटेड भ्यालु देन नट सिग्निफिकेन्ट अदरवाइज सिग्निफिकेन्ट. यसरी चाहिँ यसको यहाँ सक्यो है. कन्फिडेन्स लिमिट, कन्फिडेन्स लिमिट फर एस्टिमेटिङ एस्टिमेटिङ पपुलेसन कोरिलेसन कोएफिसिएन्ट. For 1 minus alpha confidence limit or estimating population correlation is equal to population correlation coefficient rho is R plus minus C alpha N minus 2 into standard error of R that equal to R plus minus C alpha N minus 2 into 1 minus I square divided by root N. आर भनेको कोरिलेसन कोएफिसिएन्ट भयो, टी अल्फा एन माइनस टू भनेको डिग्री अफ फ्रिडम एन माइनस टू हुँदा टेबुलेटेड भ्यालु अल्फाको अल्फा लेभल अफ सिग्निफिकेन्समा टेबुलेटेड भ्यालु कति हुन्छ भनेर भयो र स्ट्यान्डर्ड इयर अफ आर भनेको चाहिँ युभ. अब यो दुइटा फर्मुला हामी स्पेसल्ली अब चाहिँ यो तिनवटा नम्बर तिनवटा क्वेसनमा चाहिँ यो पढ्छौँ है. सर त पी correlation coefficient p ta aina ni p aina rho isma sample ma herda khari sample statistic ma herda khari r bhanchau kare population parameter ma hunda bhanda khari rho bhanchau so p p just just hunda rho ha so this is the okay.
मैले भयो अब यसलाई तिनवटा क्वेशन चाहिँ यस्तै छ, क्वेशन नम्बर 37, 38, 39 यो तिनवटा चाहिँ यही आज छ। अब क्वेशन नम्बर 37 हेर्नुहोस् है, यसमा के भनेको छ भने अ रेन्डम स्याम्पल अफ 27 पेयर्स अफ अब्जर्भेसन फ्रम अ नर्मल पपुलेसन गिभ्स अ कोरिलेसन कोफिसियन्ट अफ 0.42। इज इट लाइकली द्याट द भेरिएबल्स इन द पपुलेसन आर अनकोरिलेटेड भनेर सोध्यो। मोर देन लेस देनका कुराहरू आएनन् होइन, त्यही भएर अनकोरिलेटेड मात्रै भनेर सोधेछ। त्यसो हुँदाखेरि यो टुटेल टेस्ट भयो। अल्सो कम्प्युट द 95% and 99% अफ फिडिसियल लिमिट फर द पपुलेसन कोरिलेसन कोफिसियन्ट भन्यो, लिमिट्स पनि निकाल भनेछ। फर्स्टमा गिभन लेखौँ अनि त्यसपछि अरू हेरौँलाई। गिभनमा दुईवटा कुरो मात्रै त छ, हामीलाई चाहिँ के भयो स्याम्पल साइज, स्याम्पल साइज एन इक्वल टु 27 भयो अनि स्याम्पल कोरिलेसन कोफिसियन्ट स्याम्पललाई चाहिँ हामीले आरले डिनोट गर्छौँ, आर इक्वल टु 0.42 भयो। अब फर्स्टमा अब त्यसपछि अब हामीले सेटअपलाई सुरु गर्नु पऱ्यो। एज जिरो रो इज इक्वल टु 0 होइन, द्याट इज द पपुलेसन कोरिलेसन इज 0 भन्दा पनि भयो, अनकोरिलेटेड भन्दा पनि भयो। द्याट इज द पपुलेसन कोरिलेसन इज 0 भन्दा पनि भयो, अनकोरिलेटेड भन्दा पनि भयो। अब क्याप्सनमा रो इज नट इक्वल टु 0 यो टुटेल टेस्ट भयो, टुटेल टेस्ट। अब यसमा लेख्ने भनेको द्याट इज द पपुलेसन कोरिलेसन कोफिसियन्ट that is the population correlation coefficient is not 0 at this principle at test statistics under as 0 the test statistic is t equal to r divided by 1 minus r square into root over n minus 2 that equal to a value of r equal to 0.42 divided by root over 1 minus 0.42 square into n minus 2 and we have 27 minus 2 simplify karnu sakta hamsa
2.31. Therefore, the calculated value that equal to 2.31. A degree of freedom. Degree of freedom that equal to m minus 2, that equal to 27 minus 2, that equal to 25. Level of significance. Significance alpha equal to 5%. Critical value. The tabulated value. Value for 25 degree of freedom. 85% level of significant. For total test, test is 2.060. Let's see about the specific decision value. Could my temperature value like saying? यो भ्यालु कुन पेज नम्बर भन्दिन्छ सर 396 हो कि जस्तो लाग्छ 396 है 394 नयाँ बुकमा कति अरे 359 त्यो लेभल अफ डिग्री अफ फ्रीडम अनि 25 दे छ 25 मा 5% नै हेर्नु पर्यो टुटेलको लागि टुटेलको लागि भनेपछि तपाईले तल्लो टेबल चाहिँ हेर्नु पर्यो तल्लोलाई हेर्नु भने हुन्छ है जस्तै 2.060 छ यहाँबाट हेर्नु पर्यो बस डिसिजन क्याल्कुलेटेड भ्यालु इज मोर देन टेबुलेटेड भ्यालु आयो it is significant by zero rejected by you know that is population correlation coefficient is not zero or population correlation coefficient is correlated one in by calculated value is more than the tabulated value, so it is significant. Significant and at zero rejected. That is the population correlation coefficient is not zero. Population correlation coefficient zero.